वेलकम टू माई युट्युब च्यानल। आज म तपाईँहरूलाई चाहिँ मेरो युट्युब च्यानल मार्फत चाहिँ इलेक्ट्रोनिक डाइभर्सिटी भिजा 2024 को लागि चाहिँ डिभी लोटरी भर्दाखेरि चाहिँ फोटो चाहिँ तपाईँको कस्तो रिक्वायरमेन्ट पुरा गरे भने मात्र तपाईँ चाहिँ तपाईँको डिभी पर्न सक्ने सम्भावना हुन्छ भनेर म तपाईँहरूलाई चाहिँ यसको बारेमा चाहिँ जानकारी दिनुको लागि चाहिँ आजको यो भिडियो चाहिँ विशेष बनाएको छु। सो यदि तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस् तथा बेल आइकनलाई थिच्नुहोस् जसले गर्दा जानकारी मिल्ने भिडियो चाहिँ तपाईँ तुरन्त हेर्न पाउनुहुन्छ। र खास गरी के हो भने जति पनि योभन्दा अगाडि डिभी भरेको छन् तिनीहरूले चाहिँ उनीहरूलाई एउटा मेन रिजन भनेको के हो भन्दाखेरि उनको फोटो रिक्वायरमेन्टै उनीहरूले चाहिँ पुरा गर्न सकेको छैन। सो जसले जसको कारणले गर्दाखेरि उनीहरूको चाहिँ डिभी लोटरी चाहिँ डिस्क्वालिफाइड भएर आएको छ। सो तपाईँलाई म आज यसै मेरो स्क्रिनको मोबाइल स्क्रिनबाट चाहिँ म तपाईँलाई चाहिँ देखाउन चाहन्छु एउटा यो के भन्छ भन्दाखेरि यो डिभी लोटरी फोटो चेकर भनेर छ। यसले चाहिँ यसमा चाहिँ एकदम जिनी हुन्छ होइन, यसमा तपाईँले आफ्नो फोटो चाहिँ हालेर तपाईँले थाहा पाउनु सक्नुहुनेछ तपाईँको फोटो चाहिँ डिभी लोटरीको लागि चाहिँ एक्सेप्टेबल छ कि छैन। मसँग एउटा त्यहाँ तिनवटा फोटो छ, तिनवटा फोटो म हालेर हेर्छु, तपाईँले थाहा पाउनुहुनेछ कुन चाहिँ ठिक छ है। त अपलोड भनेर छ, यहाँ एउटा अपलोड गर्नुहोस्। यहाँ मसँग तिनवटा फोटो छ, पहिला यो फर्स्ट तलको गरौँ अनि यसले आफै फोटो इज लोडिङ भनेर छ होइन, यहाँ लोडिङहरू छ। यसले आफै अब एकछिनपछि यहाँ भन्छ हेड इज बिगर देन एलोइड 69%। यो जुन अरू सबै ठिक छ, फाइल एन्ड केबी इज करेक्ट, यो पनि ठिक छ होइन, इमेज हाइट एन्ड विथ आर अल्सो करेक्ट, यो पनि ठिक छ, बट हेड इज बिगर देन द एलोइड 69%, त्योभन्दा बढी देखाएको छ। सो अब अर्को फोटो चेक गरौँ होइन, यता हेरौँ, फोटो इज लोडिङ भनेर छ। सो यो चाहिँ हेड साइज इज करेक्ट देखाएको छ, इमेज हाइट एन्ड विथ आर करेक्ट, फाइल साइज इन केबी इज करेक्ट, आइज आर बिलो देन रिक्वायर्ड 56%। भनेपछि आँखा चाहिँ त्यो जुन हुनुपर्ने त्योभन्दा 56% चाहिँ तलपट्टि छ, यो पनि एक्सेप्टेबल मानिँदैन यो फोटो पनि। सो तपाईँलाई म लास्ट फोटो देखाउँछु, यहाँ देख्न सक्नुहुन्छ फोटो इज लोडिङ भनेको छ। यहाँ तपाईँले माथि हेर्न चाहँ भनेपछि हेर्नुहोस्, यहाँ फोटो चेक गरेर रिजल्ट इज फाइल केबी, फाइल साइज इन केबी इज अल्सो करेक्ट होइन, इमेज साइज एन्ड द विथ आर अल्सो करेक्ट भनेछ, हेड साइज इज करेक्ट, आइज आर लोकेटेड विद इन द प्रोपर रेन्ज, सो यो पनि ठिक छ, ब्याकग्राउन्ड लुक्स गुड। भनेपछि यो चाहिँ यस्तो खालको फोटो तपाईँको यदि पाँचवटा पोइन्टहरू तपाईँको फोटोमा भनेको छ भने तपाईँको फोटो चेक गर्दाखेरि तपाईँको फोटो चाहिँ डिभी भर्नको लागि चाहिँ एक्सेप्टेबल छ। सो आई होप तपाईँले भिडियो हेरेर चाहिँ थाहा पाउनु भयो होला डिभी लोटरीको लागि चाहिँ कस्तो फोटो एक्सेप्टेबल हुन्छ भनेर। हस् त, थ्याङ्क यू।